हाम्रो दुई वर्ष अगाडि पार्टी विभाजन भयो, अढाई वर्ष अगाडि भयो, अढाई वर्ष अगाडि पार्टी विभाजन भयो। त्यो विभाजन त्यसले यसो भन्यो यसले यसो भन्यो मात्रै भन्नु हुँदैन, त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। विभाजन भयो मात्रै कुरा भन्दा अलिकति त्यसलाई किन र कसरी विभाजन भयो, के का लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, त्यो यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने त्यसले भविष्यलाई हामीलाई राम्रै पुर्याउँछ। यस दिशामा यस सन्दर्भमा बडालजीले एउटा राम्रो प्रयास, यस सम्बन्धमा अरू साथीहरूले पनि किताबहरू विभिन्नले लेख्नुभएको थप प्रयास हो, अरूको किताबमा यी चिजहरू पाइँदैन।